प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार बिहान नौ बजे मृगोला प्रत्यारोपण हुने भएको छ मृगोला प्रत्यारोपणका लागि सोमबार त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका प्रधानमन्त्री ओलीको बुधबार बिहान नौ बजे प्रत्यारोपणको शल्यक्रिया हुने उपचारमा संलग्न चिकित्सकले बताएका छन् मङ्गलबार उहाँले प्रिट्रान्सप्लान्ट ट्रान्सप्लान्ट डायलिसिस र अन्य स्वास्थ्य परीक्षण सकिएकाले बुधबार बिहानबाट प्रत्यारोपण शल्यक्रिया सुरु हुने उहाँको उपचारमा संलग्न चिकित्सक तथा त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर अरुण साइमीले जानकारी दिनुभयो उहाँका अनुसार नेपाली चिकित्सकको टोलीले नै प्रधानमन्त्रीको शल्यक्रिया गर्नेछन् डाक्टर साइमीले शल्यक्रियाका लागि प्रधानमन्त्री मानसिक रूपमा नै तयार रहेको पाइएको बताउनु भयो भयो डायलिसिस आज भयो भोलि नौ बजे सात नौ बजे सुरु हुन्छ ट्रान्सप्लान्टमा दुईवटा टिम हुन्छ होइन एउटा टिमले चाहिँ त्यो जुन ड्रोनहरूको चाहिँ किडनी निकाल्छ अर्को टिमले त्यो साइड बाई साइडै दुइटा टेबलमा चाहिँ त्यो राख्ने चाहिँ मेन्टल अवस्था एकदम चाहिँ प्रधानमन्त्रीको मेन्टल अवस्था चाहिँ अब चाहिँ उहाँले हामीलाई चाहिँ हामीबाट अलिकति चिन्तित छौँ होइन जस्तै भए पनि होइन अब चाहिँ उहाँ चाहिँ ढुक्कै छ चाहिँ चिन्ता गर्नु दु� पर्दैन म फेरि चाहिँ चाहिँ क्याबिनेट बनाउँछु भनेर एकदम हाई <laughs> त्यस्तै अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्काले प्रत्यारोपणको शल्यक्रिया तिनदेखि चार घन्टामा सकिने बताउनु भयो प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणका लागि चिकित्सक नर्स र स्वास्थ्य कर्मी गरी एक दर्जन भन्दा बढी खटिने भएका छन् प्रधानमन्त्री ओलीलाई उनको भान्जी समीक्षा सङ्ग्रौला गेवालीले मृगौला दान गर्दै हुनुहुन्छ